सरले भन्दै हुनुहुन्थ्यो, एक करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, एक करोड बुझाएको भाउचर मसँग छ, एक करोड बुझाएको भाउचर मसँग छ। दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो, अनि आउने आउँदैछ सर भनेर भनिदिएँ होइन, अनि के छ हामी आउन मिल्छ कि मिल्दैन भनेर भन्नुभयो, अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी वेलकम गर्छौँ। ये एक करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन अनि खेम भाइ होइन, तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ? मैले सुनेको छैन सर। उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ, उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ, ईशा गुरुङले ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला परौँ, यो दुईवटा भाइलाई मैले चाहिँ नि उहाँबाट बचाएर ल्याएँ भनेर चाहिँ नि तपाईँको दुईवटा भाका हात समात्नुहुन्छ, म त ऊ पर बसेर हिँडिरहेँ, अब त्यो दुर्गाको त्यस्तो चाहिँ नि के छ भनेदेखि त्यो कर्तुत्वमा मैले त्यहाँ सामेल हुने कुरा पनि भएन। उहाँलाई भोलि बिहान कल गरेँ, अनि मैले कल गरेँ, ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पऱ्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो, ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो। तर दुर्गा प्रसादजीले एकै मोर होइन एकै मोर एकै सुखा पैसा दिनुभएको छैन, र उहाँ मार्फत जम्मा हो भन्ने 5 रुपियाँ पैसा जम्मा हो भन्ने पनि हामीलाई थाहा छैन। अन्त मिडियामा के आयो भने ल दुर्गा प्रसाईजीले 1.9 करोड कि 10 लाख चाहिँ नि के अरे पैसा तिराएर भुवन श्रेष्ठ पहलवान मगरलाई बचाएर ल्याउनु भयो भनेर आएपछि यहाँभन्दा भ्रामक समाचार केही हुँदैन, त्यसले चाहिँ मेरो चाहिँ कस्तो भन्छ भने यो छाती नै पो फुट्ला जस्तो भयो। यो कुरा मैले दुर्गा सरले जे बोलेको म साइडमै थिएँ, किनभने म पहलवान र को साइडमै थिएँ होइन, अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो। यो दुर्गा प्रसाईजी र अनि त्यो दुर्गा प्रसाईजीको नाममा समाचार सम्प्रेषण गर्ने पत्रकार साथीहरू होइन, उहाँहरूले जीवन वृत्तिकै लागि गर्नुभएको हो भने बिचरा दुःख गरेर खानुहोस् यार, त्यस्तो गलत भ्रामक समाचार नगर्नुहोस्। किन अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ, ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। मैले सबै बेली बिस्तार लागेको छु, अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटाएको मान्छेहरू त भनेर ती प्रहरीहरूले भने, पछि मसँग कन्भिन्स भयो, लु सरी हामीहरूले चाहिँ जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले त्यहाँ भन्ने। दुर्गा प्रसाईले 1.8 करोड रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लगी हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई ठाउँ ठाउँबाट फोन आयो। र दुर्गा प्रसाईजी तपाईँको यो चाहिँ इज्जत इमान छ, तपाईँ चाहिँ नि साँच्चै चाहिँ यी भाइहरूको के अरे भलो चाहने मान्छे हो, र त्यो भएको अलिकति इज्जत प्रतिष्ठा तपाईँ बचाउन चाहनुहुन्छ भने त्यो 1.9 करोड पैसा भनेर बनाएको छ त्यो पैसा ल्याएर यी भाइहरूलाई दिनुहोस् न त। दुर्गा प्रसाईले सहयोग गरेन गर्यो भन्दा पनि म यति कुरा मात्र भन्न चाहन्छु, दुर्गा प्रसाईबाट चाहिँ हामीले पब्लिक सहयोग चाहिँ पाएको हो है, पब्लिक सहयोग चाहिँ पाएको हो, जुन हामी आर्थिक हो कि कस्तो आर्थिक होइन, जसरी हामी मिडियासँग अहिले मिलिरहेको छौँ, उहाँले कति हजार दिनु, उहाँले एक पैसा पनि दिनुभएको छैन। यस्ता झुटा कुरा गरेर दुर्गा प्रसाईजी तपाईँ प्लिज यो चाहिँ नि किसिमदेखि काम नगर्नुहोस्, म तपाईँलाई पनि सल्लाह दिन्छु, मैले धन्यवाद पनि हिजो सामाजिक सञ्जालमा हालेँ, यो गलत काम त गर्नुभयो तपाईँले, अब उहाँले चाहिँ नि यी दुईवटा भाइलाई जागिरी दिनुहुन्छ भन्नु, ल यिनीहरूलाई 50,000 महिनाको जागिरी दिनुहोस्, तपाईँलाई त्यतिखेर धन्यवाद दिउँला है। यो भाइहरू 5 वर्ष न जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो नि, हाम्रो भाइहरू आउने थिएन, यो कुरा प्रष्ट हुनु पर्थ्यो होइन। दुर्गा प्रसाईले भित्र गएर बाहिर निकालेर मेरो पहलमा हामीले चाहिँ उद्धार गरेर ल्यायौँ भन्दासम्म चाहिँ तपाईँहरू चुपचाप बस्ने, जब दुर्गा प्रसाई त्यहाँबाट जानुभयो भाइहरू पनि हो दुर्गा दाईले गर्दा हामी आयौँ अब जागिर पनि पाउने भयौँ जस्तो मख परेर बस्नुभयो, जब उहाँ जानुभयो तत्पश्चात तपाईँ उहाँको विरुद्ध बोल्नुभयो, त्यतिन्जेल किन बोल्नु भएन, त्यतिन्जेल मगरसँग पनि त्यही थियो किन बोलेन? अब यसो कुरा मेरो प्रश्न सुन्नु न, भाइहरूलाई त यो पैसा कसरी आयो कसरी के गर्यो होइन, उनीहरूलाई केही पनि थाहा छैन होला, उनीहरूलाई त अब के लाग्यो र होइन, तर अब मैले दुर्गा प्रसाईले त्यहाँ ल्याएर सबै बोल्दाखेरि मेरो स्तरको मान्छेले त्यहाँ गएर चाहिँ नि तपाईँको झगडा गर्ने होइन, सत्य मेरो त त्यसले त हुँदैन, सुन्नु न म त त्यसो तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने हिजो बोलेको भए हिजो पनि मैले त्यहाँ बोलिनँ,
छु हिजो पनि बोलेको छ हो सिम्पल अनलाइन टिभी हेर्नु होला त्यो टिभीमा हेर्नु होला मैले हिजो पनि बोलेको छु हिजो मैले बोलेको छु है त्यहाँ त्यो चाहिँ टिभी हेर्नु होला हैन मैले बोलेको छु हिजो पनि है हिजो पनि र हैन म त त्यति मात्र हैन एकजना पनि मान्छे यो ओखलडुङ्गा र धादिङको एकै जना मान्छे पनि ए दुर्गा प्रसादले पैसा दिएको छ भनेर कोही आइदिएदेखि त बरु मलाई त त्यसले पो चित्त बुझाउँथ्यो गाने भनेपछि यो अभियानमा दुर्गा प्रसादको काहीँ कतै केही हातै छैन एकै पैसा पनि छैन उनले पैसा पनि उठाएको छैनन् र उनको बाबुहरू उहाँ चाहिँ नि गए रोए होइन ल अब फेरि उनले त जाँदाखेरि म पैसा उठाइदिन्छु पनि भनेर मैले त्यहाँ सुनेको होइन तँ त कुन पार्टीमा भोट हाल्ने के गर्ने यसरी सोधेको मैले चाहिँ नि होइन मैले पाएँ है तर त्योभन्दा पछाडि उनले चाहिँ नि के छ भनेदेखि कुनै सम्पर्क पनि गरेको छैन होइन यो इदोहरूसँग पनि छैन अनि मैले पैसा जम्मा गरेन भनेको छैन केही पनि भनेको छैन हिजो एकैचोटि आएर मैले चाहिँ नि सुने मलाई त तेजजीले खबर गर्नु गएर मगाएको किन यो भुवन अस्ति नै आएको थियो राति ऊ 3 बजे आएको थियो त्यो दिन बेसरी 5 मिनट परेको फेरि त्यो ठ्याक्कै त्यो एक्सिडेन्टको कुरा थियो एउटा प्रश्न तपाईँलाई होइन जस्तो तपाईँले किशोरजीले भन्नुभयो होइन हिजो केही बोल्नु भएन त्यसपछि तपाईँले बोल्नुभयो भन्ने कुरा आयो नि कसैले भनेर बोले हो कि भन्ने अर्थ लाग्छ है कठैभरि म यो उमेरको मान्छे सुन्नु न यो उमेरको मान्छे म यो सामाजिक अभियन्ता त्यो पनि होइन मेरो हिजो चाहिने तपाईँको यहाँ उसमा स्टाटस हेर्नुहोस् न मैले हिजै चाहिने तपाईँको मेरो फेसबुकमा अहिले छु त्यहाँ टेकराज भट्टाई खोजेर हेर्नु होला होइन डराएर हो कि नबोलेको त्यही बेला बोल्नु पर्थ्यो क्या खास यो विषय मैले त बोलेको छु तपाईँले बोल्नुभयो कि मेरो प्रश्न यति मात्रै हो क्या यति ठुलो एउटा जातीय सङ्गठन तपाईँहरूको संस्था छ होइन नेपाल मगर सङ्घको पहलमा ल्याएको मान्छेहरूलाई दुर्गा प्रसाद आएर होइन सट्ट ल मैले भाइहरू लिएर आएँ है विदेशबाट उद्धार गरेर भन्दै गर्दाखेरि मगर सङ्घ एउटा ब्यानर बोकेर साइडमा बस्ने अनि जब दुर्गा प्रसाद गइसके पछाडि त कहाँ हो त दुर्गाले ल्याएको यो त हामीले ल्याएको हो भनेर यो त्यति बेला गरेको भए एक खालको यो जुन अहिले यो भ्रम भनौँ या जे भनौँ तपाईँहरूको नजरमा त यो भ्रम छरियो भन्ने कुराले तपाईँहरू प्रेस मिट गर्दै हुनुहुन्छ यो त हुँदैन थियो हिजो गर्नु पर्थ्यो किन एउटा एउटा यति ठुलो सङ्गठन पनि दुर्गा प्रसाईको अगाडि चाहिँ यो दबिनु भनेको पत्रकारहरू हामीले कुनै बोलाएको होइन हाम्रो त्यहाँ यो चाहिँ नि सबै चिज होइन पत्रकारहरूलाई बताउने हाम्रो केही कार्यक्रम पनि थिएन मैले त जे सक्ने हो मलाई पत्रकारले सोध्नुभयो अब यहाँ अहिले चाहिँ नि म बोलिरहेको छु अर्को एकजना आएर बोल्ने त्यहाँ त्यो के अरे दुर्गा प्रसाईका के थिए होइन त्यो पत्रकार कहाँबाट आए म त्यो पनि चिन्दिनँ है अब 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 त्यस्तासँग गएर म मेरो उमेरको मान्छे झगडा गर्ने मैले त स्टाटस तुरुन्त चाहिँ तपाईँको फेसबुकमा हालिहालेँ अनि एकजना पत्रकारले सोधेँ मैले बताइदिएँ होइन अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि त्यो जाने कुरा हेर्नुहोस् यो त्यो मेरो स्तरको मान्छेले मलाई त्यो कुरा सुहाउँदैन त्यो झगडा गर्ने पनि होइन म है त्यसैले तर सत्य कुरा होइन दुर्गा प्रसाईजीलाई तपाईँले सोध्नु तपाईँले कति पैसा उठाउनु र कहाँ दिनुभयो त्यसको एउटा प्रमाण ल्याउनुहोस् तपाईँको भनेर चाहिँ त्यति चाहिँ सोधिदिनु न तपाईँहरूले चाहिँ आजको यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको यो जुन अहिले समाचार आइरहेको छ यो चाहिँ सत्य होइन दुर्गा प्रसाईले भ्रम छ अरे भन्ने मात्रै होइन यो कार्यक्रमको उद्देश्य भ्रम यसो हो फेरि दुर्गा प्रसाई जीले पैसा चाहिने उठाएँ भनेर भन्नुभयो नि एक पैसा खर्च भएको छैन त्यो पैसा दुर्गा प्रसाईजीले चाहिँ तपाईँको बुझाउनु पऱ्यो नि त त्यो पनि हो भनेपछि तपाईँहरू अब हिसाब खोज्नुहुन्छ हो त्यो पनि खोज्छु नि त त्यो आँट राख्न सक्नुहुन्छ भोलि दुर्गा प्रसाई अगाडि आँट ए भाइ हामी सानोतिनो लडाइँ लडेर आएका मान्छे यार हामी कोहीसँग नडराइकन आएका मान्छे हामीसँग त्यो तागत अहिले त्यो म झगडा गर्न अनावश्यक रूपमा तपाईँसँग लापा खेल्न आउँदिनँ है तर कुनै पनि दुर्गा प्रसाईको हजुरबा ल्याउनुहोस् न यार त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस् या हामीलाई पनि बोलाउनुहोस् अनि दुर्गा प्रसाईको कहाँ इज्जत नहोस् त दुर्गा प्रसाई कहाँ पुग्दा रहेछन् ती थाहा भइहाल्छ नि हिसाब कसले एकदम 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 हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु हो र हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ हामी त्यसो गर्ने मान्छे होइनौँ हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो फेरि मलाई म त 65 वर्ष उकाल लागेँ उमेर हुर्किया मान्छे मैले यो राजनीति गर्नु भोट कमाउनु पनि छैन मैले त मेरो कर्तव्य हाम्रो कर्तव्य हामीले पुरा गर्यौँ क्या तर यो कर्तव्य गरेमाथि मलाई भन्दा पनि तपाईँको चाहिँ नि यो अरू जाता मान्छेको दुःख क्या दुर्गा प्रसाईले पैसा हालेर छ अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन् मगर सङ्घलाई भन्छन् हामीलाई भन्छन् नि त हो त खोज्नु त स्वभाव हो त्यसैले यो नखोजिकन भयो त भाइ हो त्यसका निमित्त हो दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन तर यो गलत चाहिँ के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन र त्यो पत्रकारलाई मैले फोन गरेर भने त्यो के नाम गरेको पत्रकारलाई यो के नेपाल पुकारकोलाई होइन मैले भने यो भ्रम किन छर्यो भाइ एउटा प्रमाण ल्याऊ त्यो दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त ल 1,09,00,000 भनेको छ होइन भने तिमीले खाए त्यो पैसा जम्मा गर
है यो यो के अरे उसले भन्नु पऱ्यो नि त तपाईँको गृह प्रशासनले राज्यको प्रशासनले यहाँ जे पायो त्यही गर्न पाइन्छ एक करोड नौ लाख पैसा चाहिँ नि जस्तो तपाईँले अघि भन्नु भने दुर्गा प्रसाईकोमा जान चाहिँ गएको हो तर रेस्पोन्स राम्रो भएन अनि आएको भन्ने त्यो अलिकति बुझाइदिनुहोस् न कस्तो होइन उनीहरू गएका हुन् उनीहरू गएको मैले त त्यही समाचारमा सुनेको कुरा हुनुभयो नि त उनीहरू गए त्यहाँ चाहिँ नि गएको त अब त्यो आयो नि त समाचारमा समाचार आएको त्यो कुरा चाहिँ नि मैले सुनेको अब त्यस पछाडि दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला पहिल्यै देख्दा पनि देखेन नि दुर्गा प्रसाईजीले लु आऊ म सहयोग गर्छु पनि भनेनन् दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन् यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन् यो डकुमेन्ट के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन अब दुर्गा प्रसाई त ऊ त के भनेदेखि या सबै नेपालीहरूलाई म चाहिँ नि ल्याउँछु भन्छन् कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईले ल अनि उहाँले त हिजो भन्नुभयो त चार महिना अगाडि नै उहाँहरूलाई चाहिँ मृत्युदण्ड हुन्थ्यो मैले गर्दै रोकेर चाहिँ ल्याएको भनेर त्यो सुन्नुभयो भएन हिजो त्यति बेला सत परिषद म त त्यस्तो त्यस्तो वायात कुरा म सुनिरहन्न पनि होइन त्यो सत परिषद वायात कुरा हो है यो मृत्युदण्ड दुर्गा प्रसाई होइन यहाँको राष्ट्रपति यहाँको प्रधानमन्त्रीले भने पनि होइन त्यो मृतकको श्रीमतीले माफी नदिएसम्म नि कुनै माइकलालले दिएर चाहिँ नि त्यो माफी प्रश्न चाहिँ जम्मा यति हो कि हिजो यो सबै हुँदा तपाईँ पनि त्यहीं हुनुहुन्थ्यो मलाई लागेको मगर सङ्घ जसले यसको नेतृत्व गरेको थियो उहाँहरू पनि होमा हो मिलाउनुको कारण के हो मात्रै हो कि कम्तीमा त्यति बेला चाहिँ बोल्नु पर्थ्यो म त त्यो भित्र चाहिने त्यहाँ छँदै थिइनँ होइन म त ओर चाहिने के छ भने गफर बस्या उनीहरू आएपछि बोलाउला नि भनेर म बस्या त्यहाँ साथीहरू हुनुहुन्थ्यो अब बिचरा यिनीहरूलाई सोद्धा त यिनीहरूलाई के थाहा यिनीहरूलाई यो सामाजिक सञ्जालमा पैसा कतले दिए को को अभियन्ता हुन् यी दुवैजनालाई केही थाहा छैन यिनीहरूले उहाँको पाला आउँदैछ धन्यवाद आदरणीय पुण्य गौतम सर उपस्थित हुनुभएका अग्रत व्यक्तित्व साथमा पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु म आज चाहन्थेँ म अब पब्लिकमा आउँदिनँ किनभने मेरो काम सफल भइसकेको छ तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो होइन त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन पद एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ कार्यक्रम राखिसकेपछि हाम्रो हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ अब हाम्रो काम सकियो हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ तर आज बिहान उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो हेर्नुहोस् होइन ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1,01,08,00,000 रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई ठाउँ ठाउँबाट फोन आएर धेरै फोन आयो हेर्नुहोस् बिहानमा 7 बजीदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई कोरियाबाट फोन आयो होइन नेपालको विभिन्न ठाउँबाट फोन आयो एउटै कुरो थियो दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस् त्यही भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटेडीमा बस्नु पर्यो होइन जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँहरूलाई कठेडीमा राख्यो त्यसपछि नै हामी जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो दुर्गा प्रसाईका को गयो किन गयो कसरी गयो ओके हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म यो भाइहरू 5 वर्ष न जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो नि हाम्रो भाइहरू आउने थिएन यो कुरा प्रष्ट हुनु पर्थ्यो होइन जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ हेर्नुहोस्
अनि पहिला त्योभन्दा पहिला नै हामीले केही कलेक्सन त गरेको थियौँ, तर एक्टिभसँग चाहिँ हामीले पछि कलेक्सन गरेको थियौँ। अनि यसै क्रममा चाहिँ म यहाँनिर कसैलाई पाप कसैलाई धर्म बोल्दिनँ, म कसैको आलोचना पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ। म दुर्गा प्रसाईकोमा घर गएकै हो, होइन केही जब हाम्रो भाइहरूलाई त्यही बेलामा 5 वर्ष पुग्ने र फैसला अब नराम्रो फैसला हुने सम्भावना हामीले बढ्दै गइसकेपछि अनि हाम्रो भुवन श्रेष्ठको दाइले अनि उहाँहरू चाहिँ पहिला पब्लिकमा गइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन, होइन हामी चाहिँ किनभने सम्बन्ध पहिलादेखि नै हामी मगर सङ्घबाट गइरहेको कारणले हामीले पब्लिकतिर जाने सोच राखेको थिएनौँ। अनि भाइ उहाँ भाइले के भन्नुभयो भने दाइ हामी त पक्लि, अनि उहाँहरूको भिडियो मैले पब्लिकमा देखिसकेपछि उहाँलाई फोन गरेँ मैले, भाइ तिमीहरू त यसरी गएको रहेछ भन्दाखेरि चाहिँ दाइ हामी यसरी गएको छ तपाईँ पनि आउनुहोस् भन्नुभयो, होइन अनि कहाँ आउने भनेको दुर्गा प्रसाईको घरमा भन्नुभयो, होइन त्यसपछि म गएँ। म त्यही बेला कालीमाटीमा म आफ्नै पर्सनली मिटिङमा थिएँ अनि त्यसपछि त्यहाँबाट सिधै पठाउँ चढेर म वहाँ पुगेँ अनि भाइहरू त्यहाँ रहेछ भिडियो बनाउँदै रहेछ, होइन अनि त्यहाँ म पनि प्रवेश गरेँ, मैले पनि केही बुझेँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ अब जब हाम्रो ओखलढुङ्गाको भाइ दाइ के अरे बुवाले अलिकति संवेदनात्मक रूपमा भिडियो दिनुभयो, त्यो एकदम फ्रेस आयो, होइन त्यसपछि आयो अनि त्यसपछि हाम्रो भिडियो चाहिँ त्यहाँ आयो होइन भोलिपल्ट पनि पब्लिकमा। त्यसपछि मलाई हाम्रो अघि नाम आइसकेको छ पुकार टिभीको, उहाँको नाम आउँदैन मलाई, मलाई उहाँको नाम थाहा छैन, पुकार टिभीको उहाँले चाहिँ मलाई फोन गरेर अब तपाईँको पनि सम्बन्धित मान्छे लिएर आउनु, त्यसरी ओखलढुङ्गाको भाइ जस्तै गरेर रोई कराई गरेर भिडियो बनायो भने ऊ पब्लिकमा बढी फ्ल्यास हुन्छ भन्ने कुरा भयो। त्यसपछि मैले मेरो फुपू दिदी, मेरो फुपू दिदीको छोरा हो पलमान, मेरो फुपू दिदीलाई मैले काठमाडौँ ल्याएर उहाँलाई चाहिँ अनि पुकार टिभीलाई नै मैले बोलाएर उहाँ के अरे 22 धारामा लगेर मैले भिडियो बनाएको थियो, हेर्नुहोस् है। अनि त्यसपछि हामी पब्लिकमा गएको चाहिँ त्यसरी हो। अनि त्यसपछि अनि हामीले जब पैसा उठाउने कुर्ने क्रम भयो, आज दुर्गा प्रसाईले सहयोग गरेन गऱ्यो भन्दा पनि म यति कुरा मात्र भन्न चाहन्छु, दुर्गा प्रसाईबाट चाहिँ हामीले पब्लिक सहयोग चाहिँ पाएको हो, है पब्लिक सहयोग चाहिँ पाएको हो। जुन हामी आर्थिक हो कि कस्तो आर्थिक होइन, जसरी हामी मिडियासँग अहिले मिलिरहेको छौँ, उहाँले 1 पैसा पनि दिनुभएको छैन। उहाँको सहयोग भनेको यसरी नै मिडियाहरू मिलाउने सहयोग एक नम्बरमा हो, अर्को नम्बरमा उहाँले त्यही बेलामा मिडियाको साथमा बोल्नुभएको थियो, हामी दुवै पक्षलाई 50-50 हजार मेरो तर्फबाट भन्नुभएको थियो, 50 हजारमा 50 पैसा नै हामीले प्राप्त गरेको छैन दुवैतर्फबाट, है। अनि यसरी गर्ने क्रममा हामीसँग पैसा कलेक्सन हुँदै गयो, पैसा कलेक्सन हुँदै गयो, त्यसपछि हामीले पीडितलाई बोलाएर अनि उहाँले त 1 करोड 10 लाख दिए भनेर उठाइ भन्नुभएको छ हो। यसको यसलाई चाहिँ म के भन्छु भने जबसम्म एक म मेरो जब कि ओखलढुङ्गा भाइको तर्फबाट जति पैसा उठेको छ होइन उहाँहरूसँग हिसाब छ, मेरो अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47 हजार हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ, ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरा भनेको हामीले जति पैसा उठायौँ उहाँले जुन 50 हजार रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ, हामीले जति पैसा दियौँ होइन त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन, अनि सहयोगी दाताहरूबाट नै उठाएका हौँ। त्यसमा जब हामीले 50 लाख अघि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ, यही 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन अनि खेम भाइ होइन। तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ? मैले सुनेको छैन सर। उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ, उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला परौँ, ईशा गुरुङ लेख्नुहुन्छ ग्रेट वर्क दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलवान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड बडी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु। ईशाजी यसमा तपाईँको जवाब के छ र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दावी गर्दा मैले नाम भुलेँ, News24 आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ
रुपे काहीँ खर्च नगर्ने मान्छे त्यो सुनको लौरो पनि केही होइन झलक लगाएको र त्यहाँको राजकुमार होइन टाढाको एउटा नातेदार र भेटाएको भन्नुभयो. अब के हो ईशा गुरुङजी तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाब दिनुहोस्. धन्यवाद ईशा गुरुङज्यू हजुरले पनि पब्लिकमा आउनुभएको रहेछ यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु. तर हजुरले यसरी बोलिरहँदा यसरी स्ट्याटस लेखिरहँदाखेरि 7 रुपियाँ हाल्ने जो मान्छे हुनुहुन्छ उहाँको मन ठुलो हुन्छ, उहाँलाई अन्याय हुन्छ. जो विदेशमा भएर दुःख गरेर त्यो आमाको रुवाईलाई त्यो बुवाको दिएको छैन उहाँसँग, अहिलेसम्म हामीसँग उहाँ कन्ट्याक्टमा आउनुभएको छैन. यदि भएको छ भने होइन उहाँ कुनै माध्यमबाट आएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन. अनि हामीसँग ए अनभिज्ञ तालले आउनुभएको छ भने मैले नदेखेको हो भने त्यसको लागि म सरी भन्न चाहन्छु. तर व्यक्तिगत हिसाबले कनेक्टमा आएर म यति सहयोग गर्छु है भनेर उहाँले सहयोग गर्नुभएको छैन होइन. अनि त्यसै कारणले मैले के भन्न चाहन्छु भने नि कसैले अहिले दुर्गा सरले होइन दुर्गा प्रसाईले जति पैसा दियो भनेर स्ट्याटस लेख्नुभयो आज धेरै पीडा लागेको छ. मैले अघि पनि भने म पब्लिकमा नआउँछु भनेको मान्छे तर आज आउन बाध्य भने मलाई एउटै प्रश्न मैले एउटै कुरो देखाउनु पर्ने भयो कि जब दुर्गा प्रसाई सरले मैले 1,08,00,000 रुपियाँ खर्च गरेर दुइटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1,08,00,000 भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई. तर मैले पब्लिकबाट उठाएको भाउचर त मैले अन्त बुझाइसकेँ. स्टेटमेन्ट 1-1 छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला. अनि तर उहाँलाई उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी हामी त झनै दोषी बने हेर्नुहोस् होइन. त्यही भएको कारणले आज म प्रष्ट बुझाउन चाहन्छु जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन. जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याचर लेख्नुभएको छ होइन उहाँहरूले पनि एकचोटि बुझ्नु एकचोटि सोच्नु भन्न चाहन्छु म यही भन्न चाहन्छु. अनि अर्को कुरो जस्तै कि हिजोको एयरपोर्टको कुरा अघि महान भावहरूले प्रश्न आएको थियो दुर्गा प्रसाई कसरी त्यहाँ आयो त कन्ट्याक्ट नभएको भए भन्ने कुरा आएको थियो. यसमा म अलिकति के कुरा गर्न चाहन्छु भने मैले अघि पनि भने मेरो भिडियो चाहिँ पुकार टिभीले बनाएको थियो कन्फर्म होइन. म कस्तो मान्छे भने म कसैको चित्त नदुखाउने, कसैलाई अन्याय पनि नगराउने, कसैलाई छाया पनि नपार्ने, कसैलाई मतलब नगर्ने भन्ने पक्षमा नि नभएको होइन. त्यसपछि के भयो भने मैले टेक्रा सरसँग सल्लाह गरेको थिएँ मेरो भाइ त यसरी आउँछ. म चाहिँ के भन्छ भाइलाई किनभने भुवन भाइ चाहिँ कस्तो भयो भने मध्यरातमा आयो बिचरा, मध्यरातमा त पब्लिक गर्ने अवस्था नै थिएन. तर मेरो भाइ त दिनमा आएको छ भने मेरो भाइलाई चाहिँ पब्लिक गर्नै पर्छ भन्ने मेरो धारणा थियो र साथमा भुवन श्रेष्ठलाई पनि राखेर पब्लिक गर्ने भन्ने मेरो सोच थियो. त्यही भएपछि जब भाइको उताबाट टिकट फिक्स भयो त्यसपछि मैले यहाँबाट मैले चिनेका केही पत्रकारहरूलाई मैले फोन गरेँ होइन. अनि टेकराज भट्टराई सरले उहाँले सिधा कुरा र सुन्दरसन सरलाई मैले भनेको छु भाइ भन्नुभयो होइन, उहाँलाई पनि भने. अनि त्यसपछि मेरो दिमागमा आयो मैले पहिलोचोटि भिडियो निकाला भिडियो गरेको पुकार टिभीमा थियो, पुकार टिभीलाई नि मैले अन्याय गर्नुहुन्न भन्ने कुरो थियो मेरो. अनि त्यसपछि मैले पुकार टिभीलाई राति 12 बजी फोन गरेको थिएँ. पुकार टिभी मलाई नाम आउँदैन होइन, उहाँको नाम मान व्यक्तिको नाम मलाई आएन, पुकार टिभी हो उहाँले चाहिँ होइन, नेपाल पुकार सरी नेपाल पुकार. अनि उहाँलाई मैले भोइसमा के अरे युट्युब वाट्सएपमा कल गरेको थिएँ, मेसेज पठाएको थिएँ. अनि भोलिपल्ट बिहानै मैले फेरि पुनः कल गरेँ किनभने उहाँले थाहा पाएन भने म अहिले मनमा अलिकति नराम्रो हुन्छु भनेर मैले फेरि पुनः उहाँलाई भोलि बिहान कल गरेँ. अनि मैले कल गरेँ ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पऱ्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो. अनि त्यसपछि अनि पछि म एकछिन वेट बसेँ अनि त्यसपछि दुर्गा प्रसाईको मलाई फोन आयो अनि के भाइहरू आउने हो आज भन्नुभयो. अनि आउने आउँदैछ सर भनेर भनिदिएँ होइन. अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो. अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी वेलकम गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस् पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि र ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन. आउनु भइसकेपछि उहाँ अब के गर्दै भयो होइन, त्यो कुरा चाहिँ केही पनि
बताउनु भएन, म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। अनि बाँकी कुरा एउटा क्वेसन म प्रश्नको जवाब अन्तिममा म के दिन चाहन्छु भने नि, जुन हिजो एउटा हजुरहरू सबै क्यामेराम्यान हुनुहुन्छ, एउटा फिल्ममा हिरोनी जो नाच्छ, तर हिरोनी अगाडि नाच्ने हिरोनी भन्दा ब्याकमा नाच्ने डान्सर अझ च्याम्पियन भएको हुन्छ कि नाचमा, तर फोकस हिरोनीलाई मात्रै दिएको कारणले त्यो हिरोनी चाहिँ बढी फ्यासमा आउने हो, यो कुरा सत्य हो होइन। मलाई हिजो त्यस्तै लाग्यो, किनभने सबै पत्रकारहरू मित्रहरू आउनुभएको थियो, म कसैलाई दोष दिँदिनँ होइन, आउनुभयो राम्रो गर्नुभयो, मतलब दुर्गा प्रसाद सर पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो होइन, अब के बोल्नुभयो के गर्नुभयो सबै हजुरले सुनिसक्नु भएको छ, त्यहाँ कस्तो भयो बुझिसक्नु भएको छ, तर अन्तिममा हजुरहरूले दुर्गा प्रसादले बोल्दाखेरि किन बोल्न सकेन, मगर सङ्घले किन बोल्न सकेन टेगराज भट्टराईले भनेर भनिरहँदाखेरि म यहाँनिर अलिकति जोड्न चाहन्छु। यो कुरा मैले दुर्गा सरले जे बोलेको म साइडमै थिएँ, किनभने म पलमान र को साइडमै थिएँ होइन। अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10,10,1,08,00,000 कुरा कसरी उहाँले दिएछु भन्नुभयो, हामीले किन हामीले दिएको कुरालाई किन यो रफ निस्कियो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो, त्यसपछि चाहिँ मैले बोल्न पाएन, यही कुरा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ, जब हामीले भाइहरू सबैभन्दा हाम्रो काम भनेको भाइहरू नै हो होइन, यहाँ धेरै मिडियाहरू आउनुभएको छ, यी मिडियाको यी कुराहरू सबै सहयोगी कानमा पुग्छ मलाई आशा छ होइन। अनि यसैबाट चाहिँ म धन्यवाद गर्न चाहन्छु विदेश विभाग कन्सुलरदेखि लिएर होइन, दुबईमा हुने जुन दुबईमा बस्ने हाम्रा सरहरूदेखि लिएर भनौँ न अब जुन यहाँ नामै लिनुपर्छ, अब जसले जे गरे पनि होइन, रामहरि खतिवडा लगायत, रामनाथ अधिकारी लगायत, सबैलाई म यहीँबाट सम्झिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। चतुर नेता ज्ञानबहादुर साई र गगन थापाजीले चुनाव जित्दा विकास अरूले गर्छन् भिडियो उहाँहरूले खिचेर तहलका बच्चाहरू आएछ, राजन भट्टराई र अरूले गरेको विकासमा उहाँले गर्नुभएको छ, यो कलियुगको बाठोहरूको हरकत तपाईँलाई थाहा छ, काम गर्नेहरू जहिले पनि ब्लोरमा हुन्छ, तपाईँले सिन खिच्नुहुन्छ नि ती छेउको मान्छेलाई पनि ब्लोर देखाइदिनुहुन्छ, र गफाडीहरू जहिले पनि सिनमा हुन्छ। यो अहिले दुबईको जेलबाट सकुशल फर्कन सफल भाइहरू पहलमान मगर र भुवन श्रेष्ठ भाइ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु र हामीले त एयरपोर्टमा पनि स्वागत गऱ्यौँ। भुवन भाइ त एक हप्ता अगाडि नै आउनुभएको हो, अब अलिकति के डकुमेन्ट कागजी केही कमजोरीले पहलमान भाइ हिजो मात्रै आउनुभयो, र अब यहाँ आङ्काजी शेर्पाजी, अब यो हाम्रो रक्षा रैका मगर होइन, जो उहाँ र तेजबहादुर मगर हुनुहुन्छ, हामी तिनजना यो घटनाको यो केसको सुरुदेखि जोडिएर गाँसिएर आएका हौँ, हामी धेरै पटक मिटिङ पनि बसेका, मृतकको पत्नीसँग हाम्रो पटक पटक होइन धेरै पटक कुराकानी पनि भएको, र यसमा यो मृतकको पत्नीसँग कागजात गराउने सबै चिज गराउने यसमा चाहिँ नि मुख्य भूमिका रक्षाजीले गर्नुभएको हो, उहाँ चाहिँ नि लयर पनि हुनुहुन्छ है, र त्यो त्यही कागजात त्यही प्रमाणको आधारमा आज यी भाइहरू चाहिँ नि यहाँ आइपुग्नु भएको छ, यो त्यो तयार गर्नका निमित्त उहाँको महत्त्वपूर्ण योगदान छ। अब म हिजो पहलमान भाइलाई स्वागत गर्नका निमित्त आङ्काजीजी जो सामाजिक अभियन्ता हुनुहुन्छ होइन, मैले उहाँलाई अघि सम्बोधन गरिसकेँ होइन, अब हामी सबैजना एउटा सामाजिक रूपमा हामी उभिएका छौँ, यो राजनीतिक भन्दाखेरि पनि यो सहयोग सेवा चाहिँ ठुलो कुरा रहेछ, अहिले त्यो महसुस हुन थालेको छ। म पनि लामो राजनीतिक जीवनमा एउटा पार्टीसँग गाँसिएर 36 सालको जन्मसङ्ग्रहदेखि आएको मान्छे, अब मलाई यस्ता काम गर्दाखेरि चाहिँ मेरो अब यो चाहिँ आनन्द आउँछ क्या, मलाई मेरो दिलमा होइन आनन्द आउँछ। हिजो म
अतमित भएँ सामा ये मैले हिजो मेरो फेसबुकमा पनि मैले तत्काल राखिहालेँ होइन म पनि एयरपोर्टमा गएको थिएँ हामीले यो ओखलढुङ्गा र धादिङ अनि यसमा तपाईँको यो मगरसङ्घ केन्द्रीय समिति हामी मिलेर यो दुईजना भाइहरूलाई बचाउँ भनेर सुरुको अवस्था देखेर हामी लाग्यौँ र हामी लगभग यो पाँचै वर्ष यिनीहरू यी भाइहरू जति त्यहाँ जेलमा बसे त्यति नै अवधि हामी चाहिँ सबैजना छटपट्यौँ यिनीहरूलाई कसरी बचाएर ल्याउने होइन हामी त्यतापट्टि लाग्यौँ पटक पटक कुराकानी भए तर हामीसँग पैसा छैन अब हामीले अन्दाज गरेको 50-50 लाख यिनीहरूले 1,50,000 1,50,000 एकजनाले जम्मा 3 लाख पैसा तिर्नुपर्ने त्यहाँको रकम होइन त्यो विराम के भन्छ होइन त्यो तिर्नुपर्ने त्यो रकम हामीसँग छैन मेरो त पहाडको गाउँको एउटा वडा बेच्दाखेरि पनि त्यति पैसा आउँदैन अब त्यसैले के गर्ने भनेर हामी खटपट्यौँ हामी धेरै चिज भयो हामीले अभियान सुरु पनि गऱ्यौँ एकपल्ट गाउँमै है त्यस पछाडि अब यो सम्भव त नहोला भनेर यहाँ काठमाडौँमा पनि आएर धेरै साथीहरूसँग हामीले सरसल्लाह गऱ्यौँ र पछि आएर यो पछिल्लो समयमा आएर होइन अब आम नेपाली जनताकोमा जाने सबैको घर घरमा जाने जति दिनुहुन्छ अनि जहिलेसम्म त्यो रकम पुरा हुँदैन ती भाइर ल्याउने रकम पुरा हुँदैन तहिलेसम्म हामी चाहिँ आम नेपालीकोमा जाने भनेर हामीले यो अभियान सुरु गरेका थियौँ र यो अभियान सुरु गर्नेमा मेरो चाहिँ नि भाइ दुर्गा भट्टराई होइन सबभन्दा पहिले दुखेको चाहिँ समाज कल्याण परिषदको कर्मचारी पनि है जोडिएर हामीहरूले गऱ्यौँ र बडो दुःख गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले छाकगाँस काटेर यो पैसा दिनुहोस् स्वदेश विदेशमा भयो नि होइन अब मेरो भाइ एउटा छ एउटाले 1 लाख पैसा दिएर भट्टाई भन्नेले अमेरिकामा छ त्यो होइन त्यहाँ मजदुरी गर्छ उसले पठाएको छ एउटा सुभाष भाइ भन्ने छ थापा उनले चाहिँ नि 1 लाख पठाएको छ होइन विदेशमा भयो नि भाइहरूले कसैले 50,000 40,000 होइन 5,000 10,000 2,000 150 यसरी हामीहरूले जम्मा गऱ्यौँ यो रकम र जब रकम जम्मा गरिसकेपछि हामीहरूले त्यो कागजी प्रमाण सम्पूर्ण पुर्याएर अनि त्यस पछाडि यी हामीहरूले उहाँ दुबईमा पठायौँ र अहिले भाइहरू यसरी यहाँ आइपुग्नु भएको छ अब हिजो म उसमै छु एयरपोर्टमा अब कहाँ दुर्गा प्रसादजी त पहिले नै कताबाट त्यो भित्र पस्नु भएको रहेछ हामी त बाहिरै गफ गरेर बसिरहेको छौँ यी भाइहरू चाहिँ नि यो त म त मेरो गाउँको भाइ त एक हप्ता अगाडि आएको तिमी अब घर जाऊ भनेका थिएँ गए पो होला नि भनेर भनेको यी पनि यिनीहरू छन् ती पनि त्यहीँ गएका मलाई त त्यो कुरा पनि थाहा छ यिनीहरू अनि के अरे हाम्रो चाहिँ नि तेजजीले मलाई खबर गर्नुभएको थियो र त्यहाँ जाँदाखेरि त अब दुर्गाजी आउनुभयो ए दुर्गाजी आउनुभयो अब आउने एयरपोर्टमा सबैको चाहिँ नि त्यस्तै छ भनेको ल पछि त यो दुईवटा भाइलाई मैले चाहिँ नि उहाँबाट बचाएर ल्याएँ भनेर चाहिँ नि तपाईँको दुईवटा भाका हात समात्नुहुन्छ म त ऊ पर बसेर हिँडिरहेँ अब त्यो दुर्गाको त्यस्तो चाहिँ नि के छ भनेदेखि त्यो कर्तुत्वमा मैले त्यहाँ सामेल हुने कुरा पनि भएन र त्यो म चाहिँ नि हेरिरहेँ है अब यो कस्तो भने यो समाजमा कस्तो गलत सन्देश त्यसले प्रवाह गर्यो भने दुर्गाजीकोमा यी दुईवटाका चाहिँ नि त्यो तेजजी र यो भुवनजीको बुवा चाहिँ नि उहाँहरू बिचमा पुग्नुभएछ उहाँहरू होइन अब त्यो पुग्नु भएको हो दुर्गाजीले त्यतिखेर मैले पनि अब त्यो मिडिया मार्फतै सुनेँ म 50,000 दिन्छु भनेर चाहिँ नि भनेको पनि तर दुर्गा प्रसादजीले एकै मोर होइन एकै मोर एकै सुखा पैसा दिनुभएको छैन र उहाँ मार्फत जम्मा हो भन्ने 5 रुपियाँ पैसा जम्मा हो भन्ने पनि हामीलाई थाहा छैन र उहाँको अभियानबाट जम्मा हो भन्ने कुरा पनि हामीलाई थाहा छैन किनभने उहाँ चाहिँ नि तपाईँको हामीसँग कहीँ देखा पर्नु भएको नै होइन म सम्पूर्ण रूपले सुरुदेखि नै यो अभियान चलाउने मुख्य अभियन्ता हो म ओखलढुङ्गा तर्फबाट होइन त्यसमा अरू धेरै साथीहरू छन् आज त मलाई त कस्तो भने ओखलढुङ्गामा चाहिँ तपाईँको केही पत्रकारहरू छन् शिव एउटा भाइ भन्ने निर्मला बहिनीहरू भन्ने त्यहाँ धेरै लागेका छन् यहाँ छन् तपाईँको यता तराईतिर मधेसमा छन् विदेशमा छन् सबै खटेका छन् हेर्नुहोस् अब पत्रका उसमा त मिडियामा के आयो भने ल दुर्गा प्रसाईजीले 1,09,00,000 कि 10,00,000 चाहिँ नि के अरे पैसा तिराएर भुवन श्रेष्ठ पहलवान मगरलाई बचाएर ल्याउनु भयो भनेर आएपछि यहाँभन्दा भ्रामक समाचार केही हुँदैन त्यसले चाहिँ मेरो चाहिँ कस्तो भन्छ भने यो छाती नै पो फुट्ला जस्तो भयो चाहिँ दुर्गा प्रसाईलाई मैले देखेको पनि छैन हेर्नुहोस् यो अभियानमा होइन उसलाई चाहिँ नि हामीहरूले उसले पैसा पनि जम्मा गरेको छैन दिएको पनि छैन अब यस्तो भ्रामक समाचार पनि भन्न सक्ने भनेपछि मलाई चाहिँ संक्षिप्तमा के लाग्यो भने यो दुर्गा प्रसाईजी र अनि त्यो दुर्गा प्रसाईजीको नाममा समाचार सम्प्रेषण गर्ने पत्रकार साथीहरू होइन अब उहाँहरूले जीवनवृत्तिकै लागि गर्नुभएको हो भने बिचरा दुःख गरेर खानुहोस् या त्यस्तो गलत भ्रामक समाचार नगर्नुहोस् किन भन्नुहुन्छ भने यो समाजमै एउटा चाहिँ के छ भने भ्रम सिर्जना हुन्छ र अहिले यहाँ ती
सहयोग गर्ने मान्छेहरू के भन्नु छ भने होइन हामीले सहयोग गऱ्यौँ, दुर्गा प्रसाईले चाहिँ एक्लै पो ल्याएको रहेछ त यो त के भयो भनेर चारैतिरबाट फोन स्वदेशबाट विदेशबाट गर्नुहुन्छ, म त यहाँ फोन अफ गरेर बस्नुपर्ने अवस्था छ हेर्नुहोस्। अनि अभियन्ता साथीहरू हुन्छ हाम्रो, सुनसरीमा हुनुहुन्छ, ओखलुङ्गा हुनुहुन्छ, होइन उहीँ दुबईमा पनि हुनुहुन्थ्यो, अरू चाहिँ तपाईँको कहाँ कहाँ पनि हुनुहुन्छ, स्वदेश विदेश सबै बिचार रुकुम रोल्पाका भाइहरू जो हामीसँग चिन्नु तानु छैन होइन, त्यस्ता साथीहरूले पनि सहयोग गर्नुभएको छ अनि म त छक्क परेँ। त्यसैले यो भ्रम चिर्नु एकदम अनिवार्य होइन भएको हुनाले अनि आज चाहिँ नि साथीहरूले यहाँ खबर गर्नुभयो होइन, पुण्यजीहरूले खबर गर्नुभयो र यो सत्य कुरा के हो त्यो बताऊ भनेर, किनभने हामी चाहिँ सँग जोडिएर आएका, सुरुदेखि जोडिएर आएका मान्छे होइन, र अब रक्षाजी अत्यन्त एकदम व्यस्त मान्छे हो, उहाँ पनि यहाँ चाहिँ नि के छ भनेदेखि आइदिनु भएछ, जसको सुरुवातदेखि अहिलेसम्म त्यो संलग्नता छ यो चाहिँ यो विवरणमा है, र हामीहरूले 1,00,000 यो तपाईँहरूलाई एउटा कुरा चाहिने म भन्छु, यो त्यो दुर्गा प्रसाईलाई कति पैसा बुझाएको कहाँ बुझाएको होइन थाहा छैन, यदि दुर्गा प्रसाईजीले 1,09,00,000 पैसा भनेर आज बिहान पनि मैले कुन मिडियामा सोधेँ, र एउटा चाहिने जीवन भन्ने के नेपाल के अरे नेपाल पुकार भन्ने यो चाहिने का प्रकाश चन्द्र भन्नेले होइन, अनि यो देश दुनियाँ भन्ने खबरले चाहिने तपाईँको त्यो संश्लेषण गरेको, र मैले अघि त्यो भाइलाई मैले सोधेँ है ए तपाईँले चाहिँ नि त्यो 1,09,00,000 तिरेर दुर्गा प्रसाईजीले ल्याउनुभयो भनेर भन्नुभएछ भन्नुभयो, यो समाचार आयो होइन, प्लिज मलाई त्यो प्रमाण पठाइदिनुहोस् न, दुर्गा प्रसाईजीले त्यो 1,09,00,000 पैसा कसलाई दिनुभयो, कुनै राज्यको निकाय मार्फत चाहिँ दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा यो भुवन श्रेष्ठ पहलमान मगरलाई दिनुभयो कि उहाँको बुहारलाई दिनुभयो कि होइन, अथवा कुनै चाहिँ नि तपाईँको सरकारी निकायमा जम्मा गर्नुभयो कि एमबिसीमा तपाईँको चाहिँ नि होइन पठाउनु भयो कि अथवा त्यहाँको अदालतमा पठाउनु भयो कि, त्यो चाहिँ मलाई चाहिँ नि दिनुहोस् भाइ भनेको अनि उहाँले के भन्नु भनेदेखि होइन तपाईँहरू 5 वर्ष के हेरेर बस्नुभएको थियो होइन, यो कठैभरि अज्ञानता, यिनीहरूको सजाय 5 वर्ष तपाईँको चाहिँ नि जेल बोलाउनु भनियो, बुझ्नुभयो नि त, उहाँलाई पहिले नै पैसा दिएको भए पनि उहाँहरू चाहिँ आउनुहुन्न त्यो पहिले हेर्नुहोस् भएन, अब त्यो उहाँहरूलाई केही थाहा नै छैन, थाहा भएको मान्छेले गलत क्वेसन गर्दै गर्दैन, 5 वर्ष तपाईँहरू के हेरेर बस्नु भएको थियो भनेर भन्दै भन्दैन, त्यही पनि हामीलाई यो पैसा चाहिँ नि तपाईँको यदि बेलामा होइन जम्मा गर्न हामीसँग सामर्थ्य भएको भए त हामी हारगुहार पनि गर्दैनथ्यौँ, हामीले त सबैसँग नेपालीसँग हारगुहार गर्ने हो, एउटा त त्यो यो पैसा जम्मा गर्ने चाहिँ नि जसले छाकगाँस काटेर सहयोग गर्नुभयो स्वदेश विषयमा बस्ने नेपालीहरूले उहाँहरूको अपमान भयो, र दोस्रो कुरा यहाँ खट्ने जो अभियानमा लाग्ने चाहिने किसिमदेखि हामीहरू छौँ होइन, अब हाम्रो पनि तपाईँको चाहिने के छ भने हुर्मत लिने काम हो, र म यही तपाईँको चाहिने यही मार्फत म के भन्छु भनेदेखि राज्यका निकायलाई पनि म के अरे गृह प्रशासनलाई अथवा प्रधानमन्त्रीलाई यो दुर्गा प्रसाईजीले 1,09,000 तिर्नुभयो भने त्यो रकम कसलाई दिनुभयो, 1,09,00,000 त्यो रकम कसलाई दिनुभयो, उहाँसँग एउटा भरपाई सरपाई के होला नि त, अनि तिमीहरूले उठाएको पैसा चाहिँ खोइ भनेर दुर्गा प्रसाईजी प्रश्न गर्न आउँछ भनेदेखि यी भाइहरू छन् हामीसँग त भाउचर छ होइन, हामीले उहाँ पठाएको चाहिने सबै चिज हामीसँग विवरण छ होइन, त्यो अहिले गएर हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ त्यहाँ कन्सुलर त्यो विभागमा होला यहाँ परराष्ट्रमा होला होइन अथवा उहाँ एमबिसीमा छ, त्यो सम्पूर्ण प्रमाण छ, दुर्गा प्रसाईजीले उठाएको पैसा चाहिँ कहाँ प्रयोग गर्नुभयो, मलाई त अहिले त त्यो चाहिने तपाईँको के छ भनेदेखि यो खोजीको विषय भएको छ, र यदि यो पैसा दुर्गा प्रसाईजीले उठाएर होइन हामीले पैसा हामीले जम्मा गऱ्यौँ हामीले पठायौँ होइन, अब त्यो पैसा दुर्गा प्रसाईजीले दुरुपयोग गर्नुभएको भन्ने कुरा हामीलाई लाग्यो, त्यसैले राज्यले तपाईँको चाहिने यो गृह प्रशासनले खोजोस् र त्यो पैसा असुल पर गरोस्, र दुर्गा प्रसाईजी तपाईँको यहाँ चाहिँ इज्जत इमान छ, तपाईँ चाहिने साँच्चै चाहिँ यी भाइहरूको के अरे भलो चाहने मान्छे हो, र त्यो भएको अलिकति इज्जत प्रतिष्ठा तपाईँ बचाउन चाहनुहुन्छ भने त्यो 1,09,00,000 पैसा भनेर बनाएको छ त्यो पैसा ल्याएर यी भाइहरूलाई दिनुहोस् न त, यिनीहरूको खातामा जम्मा गरिदिनुहोस् है, अब अनि त्यस बाबत उहाँलाई कारवाही पनि होला, यस्तो सरासर भ्रामक सरासर झुट होइन, दुर्गा प्रसाई त तपाईँको चाहिँ नि यो टोले होइन जिल्ले होइन यो देशको होइन यो त अन्तर्राष्ट्रिय ठप्पो रहेछन् भन्ने कुरा म मेरो चाहिँ त्यो आत्माले त्यो निष्कर्ष पुगेका छ है, त्यसैले होइन गृह मन्त्रालय बुलले चाहिँ तपाईँको गृह प्रशासनले प्रधानमन्त्रीले त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईसँग त्यो पैसा चाहिँ के छ भने असुल उपर गराइदिनु पर्यो ल्याउनु पर्यो र दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो, होइन भने यदि त्यो हो भने होइन भनेदेखि त दुर्गा प्रसाईजीलाई चाहिँ तपाईँको के अरे कानुन र त दण्ड दिनु पर्यो नि, पैसा उहाँ दिनुहुन्न भनेदेखि त
त्यसैले यस्ता झुटा कुरा गरेर दुर्गा प्रसाईजी तपाईँ प्लिज यो चाहिने किसिमदेखि काम नगर्नुहोस्। म तपाईँलाई पनि सल्लाह दिन्छु, मैले धन्यवाद पनि हिजो सामाजिक सञ्जालमा हालेँ, यो गलत काम त गर्नुभयो तपाईँले। अब उहाँले चाहिँ यी दुईवटा भाइलाई जागिर दिनुहुन्छ भन्नु, ल यिनीहरूलाई 50-50 हजार महिनाको जागिर दिनुहोस्, तपाईँलाई त्यतिखेर धन्यवाद दिउँला है। तपाईँ राम्रोसँग तपाईँको हस्पिटल चलाउनुहोस् होइन, त्यतिखेर तपाईँलाई धन्यवाद दिउँला, धन्यवाद दिने काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर यो चाहिँ नि के छ भनेदेखि यस्ता काम चाहिँ तपाईँ प्लिज यति निज यति हरामी र यो गाली गर्नु पनि अब म त अलि जान्दिनँ पनि होइन, यो काम चाहिँ तपाईँ नगरिदिनुहोस् दुर्गा प्रसाईजी, मेरो अनुरोध छ। र भोलिको दिनमा पनि तपाईँलाई चाहिँ नि पत्रु बनाउँछन् सबैले होइन, अब यो दुर्गा प्रसाई चाहिँ नि खालि यस्तो गरेर हिँड्थे भनेर भन्थे, अब म त यसो सामाजिक रूपमा चाहिँ नि देख्ने होइन मान्छे ठिकै होला भनेर भनेको, मेरो पनि एकपटक दुर्गा प्रसाईजीसँग भेट भएको छ होइन। अहिले आउँदाखेरि त म त दुर्गा प्रसाई त 70% फटाफो हुनु रहेछ होइन, एयरपोर्टमा त्यो दुर्गा प्रसाई ढाक गाँसिएको ठाउँमा म अभियन्ता सबै थाहा भएको मान्छे ज्वरोदेखि काम गरेर आउने मान्छे, म त्यहाँ जाने कुरा भएन, म त पर बसिरहेँ होइन, अब त्यहाँ हुल पनि थियो भरे। दुर्गा प्रसाईजी चाहिँ नि के छ भने आफ्नो कुरा सकेपछि उता लाग्नु भएको थियो, प्रहरी के भन्छन् भन्नुहुन्छ त्यहाँको प्रहरी प्रमुख होइन यहाँ भिड भयो भन्नुहुन्छ, मैले त्यहीँ भन्ने दुर्गा प्रसाईजी आउँदाखेरि चाहिँ भिड नहुने, हामी आउँदा कसरी आउँछ, तपाईँले नागरिक समान व्यवहार गर्नु पर्दैन भन्नु होइन, राज्यले चिनेको र नचिनेको हुन्छ नि, दुर्गा प्रसाईलाई के कारणले चिनेको, ठक्को कारणले चिनेको होइन भने हामीलाई किन चिन्नुहुन्न तपाईँ। म जनताबाट तपाईँको चाहिँ नि के छ भनेदेखि सानो ठुलो प्रतिनिधि उयो, अहिले पनि जनताबाट धेरथोर भोट ल्याएर म अनुमोदित मान्छे हो क्या, म त चुनावी जितेका मान्छे हुँ, त्यो चाहिँ नि तपाईँको जुनसुकै स्तरमा हो नि होइन। अब दुर्गा प्रसाईजीलाई चाहिँ नि डीको पक्षमा त्यहाँ पनि त्यसो भयो, पछि के हुनुहुन्छ अहिले, पछि अब म त ओडा सदस्य छु हजुर, यो सभा सदो गाउँको, मलाई त जनताले भोट दिएर चुने के अरे चुनेको, मलाई त त्यो पनि गौरव छ। अब दुर्गा प्रसाईजीको त त्यो पनि छैन त है। अब तपाईँ सुन्नु न, अनि यहाँ चाहिँ नि तपाईँ यो कुरा के भन्नुहुन्छ भनेदेखि त्यहाँ त पछि म त्यहाँ बसेर कुरा गर्दाखेरि त्यहाँको प्रहरीहरू सबै मेला एकजना पत्रकारले म यो नाम जान्ने क्या, पत्रकारले पछि सोध्नुभयो, मैले सबै बेली बिस्तार लगाएपछि अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटाएको मान्छेहरू त भनेर ती प्रहरीहरूले भने, पछि मसँग कन्भिन्स भयो, लु सरी हामीहरूले चाहिँ नि जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले त्यहाँ भन्ने पछि प्रश्न गर्नु। त्यसैले यो चाहिँ नि यो चाहिँ तपाईँको सम्प्रेषण गर्न पर्ने होइन, र यो सुन्नु न मलाई त सुन मलाई होइन सुन्नु न मलाई त तपाईँको के भन्नु छ भने यो होइन जस जस पाइने कुरा चाहिँ चाहिने कुरा मलाई केही होइन, हेर्नुहोस् किनभने म जीवनबाट पनि उकालो लागि 65 वर्षमा यो चुनाव लड्नु ओर्नु मलाई छैन, यी भाइहरू बचाएर आएपछि बचेर आएपछि मलाई पुगो, यस्तै अहिले म त अर्को पनि सामाजिक अभियन्तामा छु होइन, अर्को पनि सामाजिक अभियान म चाहिँ गर्दैछु, अरू दुई चारजनालाई पनि मैले यो बिचमा त्यसो भएको हुनाले मैले चाहिँ नि यहाँहरूसँग यो कुरा राखेँ होइन, ल सबैजनालाई धन्यवाद। ल प्रश्न सुरुवातदेखि जान चाहेको, तपाईँले 1 करोड 10 लाख पठायो भन्नुभयो, यो के को पैसा पठाउनु भएको, कसलाई पठाउनु भएको, के गरे बापत तपाईँले 1 करोड 10 लाख तिर्नुभएको? यो चाहिँ यो दुईजना भाइहरूलाई त्यहाँ ज्यान केस लाग्यो होइन, र अदालतले फैसला के गर्यो भन्नु छ भनेदेखि त्यहाँको त्यो के अरे दुबईको अदालतले के सारदा के जेल भनेर भन्छ, त्यहाँको अदालतले चाहिँ नि फैसला के गर्यो भने यो दुईजनाले 1,50,000 1,50,000 जनै त्यहाँको पैसा रकम बिराम मान्छे मारेको भनेर फैसला गर्थ्यो, अब ब्लड मनी तिर्ने भनेर फैसला गरिदियो, ब्लड मनी तिर्ने भनेर यो पैसा माग गरेको थियो, त्यो अदालतको निर्णय त्यो छँदैछ। अब उनीहरू चाहिँ होइन भन्छन्, त्यहाँको कुरा हामीलाई थाहा छैन होइन, तर उनीहरू जे भए पनि अब परिबन्धमा परे होइन, अदालतले त्यही भनेर फैसला गर्यो, त्यो अदालतले गरेको फैसला त्यहाँको अदालतले गरेको नि, अब हामीले त स्वीकारेर हामीले पैसै तिर्यौँ त, अब त्यो पैसा 1,50,000 3 लाख जम्मा चाहिने त्यहाँको पैसा भनेपछि हामीले 50-50 लाख होला भनेर दुवैतर्फबाट हामीले जम्मा गरेर मृतकको श्रीमतीको नाममा 50-50 लाख पैसा हामीले यहाँ जम्मा गऱ्यौँ, त्यो जम्मा गरेको पैसा यो जम्मा भयो भनेर त्यो भाउचरमा तपाईँको चाहिने अदालतले उही नवलपरासीकी अदालतले होइन प्रमाणित गरिदियो, त्यस पछाडि त्यो प्रमाण ल्याएर हामीले यो कन्सुलर सेवा र विभाग र अनि त्यस पछाडि दुबईको एम्बेसीले होइन दुबईले प्रमाणित गरेर अनि यो चाहिँ तपाईँको हाम्रो एम्बेसी मार्फत उहाँ अदालतमा पुग्यो अनि उ भाइहरू छुट्नुभयो। हिजो तपाईँलाई प्रश्न गरेको थिएँ।